फेरि पनि म तपाईहरु समक्ष अर्को पाठ लिएर उपस्थित भइसकेको छु। सबै साना साना नानी बाबुहरूलाई आजको कक्षामा स्वागत छ। सबैजनाले कापी कलम अगाडि राख्नुभयो? शाबास, किताब पनि पल्टाउनुस् है त। किताबमा के पल्टाउने होला? आज हामीले के पढ्ने रहेछ? यता हेर्नुस् त। आज हामीले कक्षा 3 को मेरो गणित विषयको पाठ 10 अन्तर्गत संख्याहरूको शून्यान्त भन्ने पाठ पढ्दै रहेछौं। पहिला सुरुमा आज म भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्छु है त, ककल्ले मिलाउनु हुँदो रहेछ। ल मलाई भन्नुस् त, 2 वटा 1 भनेको कति हो? शाबास, 2 हो। 5 वटा 1 भनेको नि? भेरी गुड, 5 वटा 1 भनेको 5 हो। 9 वटा 1 भनेको? शाबास, 9 हो। 10 वटा 1 भनेको चाहिँ? भेरी गुड, 10 वटा 1 भनेको चाहिँ 1 10 हो। 1 10मा त कतिवटा 1 हुँदो रहेछ? 10 वटा 1 हुँदो रहेछ। ल हेर्नुस्, 1 10 भनेको त कति पो रहेछ? हो, 10 पो रहेछ। त्यसैगरी मलाई भन्नुस् त, 2 10 भनेको कति हो? शाबास, 2 10 भनेको 20 हो। त्यसैगरी 3 10 भनेको कति होला? अघिल्लो कक्षामा पढेको सम्झिनुस् त ल। शाबास, 3 10 भनेको कति रहेछ? 30 रहेछ। त्यसैगरी 4 10 भनेको चाहिँ कति होला त? कति रे? शाबास, 4 10 भनेको 40। त्यसैगरी 5 10 भनेको कति हो? भेरी गुड, 5 10 भनेको 50। अब मलाई 6 10 भनेको कसले भन्ने? ल भन्नुस् त। ल भन्नुस्। शाबास, 6 10 भनेको 60। त्यसैगरी 7 10 भनेको कति होला? 7 10 भनेको कति रहेछ? शाबास, 70। त्यसैगरी 8 10 भनेको कति होला? 80। अब मलाई 9 10 भनेको भन्नुस् त ल। 9 10 भनेको? शाबास, 9 10 भनेको 90। त्यसैगरी 10 10 भनेको कति होला? 10 10 भनेको कति रहेछ? शाबास, 100 रहेछ। भाइ बहिनीहरूले सबै थापिसक्नु भयो। 1 10 भनेको 10, 2 10 भनेको 20, 3 10 भनेको 30, 4 10 भनेको 40, 5 10 भनेको 50, 6 10 भनेको 60, 7 10 भनेको 70, 8 10 भनेको कति? 80। त्यसैगरी 9 10 भनेको 90, 10 10 भनेको? शाबास, 100। अब भाइ बहिनीहरू, ल अब भाइ बहिनीहरू तपाईहरूले यी सबै कुराहरू थाहा पाइसक्नु भयो। अब यता हेर्नुस् है त, यहाँ के रहेछ? यहाँ त 2 जना साना साना नानी बाबुहरू हुनुहुँदो रहेछ। नानीको नाम चाहिँ शिला रहेछ। यहाँ चाहिँ दाई हुनुहुँदो रहेछ। शिलाको को हुनुहुँदो रहेछ? दाई हुनुहुँदो रहेछ। यो शिलाले र दाईले के कुरा गरिरहनु भयो होला? यहाँ त कुरा गरे जस्तो देखिन्छ। ल हेर्नुस् है त, यहाँ शिलाले के सोध्नु भएछ दाईलाई? दाई तपाईसँग कति रुपियाँ छ भनेर सोध्नु भएछ। कसलाई सोध्या? दाईलाई। कसले सोध्या? शिलाले चाहिँ दाईलाई कति रुपियाँ छ भनेर सोध्नु भएछ। अब दाईले कति रुपियाँ रहेछ दाईसँग हेर्नुस् है त। मसँग रुपियाँ 20 जति छ। दाईसँग त कति रुपियाँ रहेछ? 20 रुपियाँ जति रहेछ। अब शिलालाई यसो दाईलाई हेरेको, दाईसँग 20 रुपियाँ छ जस्तो लागेन। म एकचोटि तपाईसँग 20 रुपियाँ छ कि छैन गनेर हेर्छु, ल सबै पैसा ल्याउनुस् त भनेर के गरिछिन्? शिलाले पैसा मागिछिन्। शिलाले पैसा मागेर ल हेर्नुस् त, यहाँ शिलाले गनेर हेरिन्। गनेर हेरेपछि के भयो? तर गन्दा जम्बा रुपियाँ 19 रहेछ। लौजा, अघि 20 रुपियाँ भने अहिले त कति रुपियाँ पो रहेछ? 19 रुपियाँ पो रहेछ। दाईले त झुट बोल्नु भएछ कि क्या? झुट बोल्न हुन्छ त? हुँदैन, हामीले कहिले पनि झुट बोल्न हुँदैन। अब फेरि शिलाले के भन्नु भएछ दाईलाई हेर्नुस् है त। दाई त कस्तो ढटुवा हुनुहुँदो रहेछ। ढटुवा भनेको के? ढाँट्ने मान्छे। दाईले ढाँट्नु भएछ। जम्मा 19 रुपियाँ छ, दाईले त कति भनिदिनु भयो? 20 रुपियाँ जति छ भनेर बढाएर पो भनिदिनु भएछ। यस्तो झुटो कुरा बोल्नु होला त? हुँदैन। त्यसपछि अब दाईलाई ढटुवा भनेर भनिसकेपछि दाईले फेरि के भन्नु भएछ हेर्नुस् है। दाईले चाहिँ के भन्नु भएछ भने, मलाई 10 20 30 40 50 आदि अन्त्यमा शून्य भएका सङ्ख्या गन्न सजिलो छ र नजिकको सङ्ख्या 20 भएकाले रु 20 भनेको भनेर भन्नुभएछ। दाईले त के गर्नुभएछ भने नजिकको 10मा लगेर पो भन्नुभएछ। 19 को नजिकको 10 त 20 हुँदो रहेछ। 19 को नजिक शून्य भएको सङ्ख्या कुन हुन्छ?
स्याबास 29 को नजिक शून्य भएको सङ्ख्या 20 हुन्छ। 20 भनेको 2 10 हो, हामीले अघि लेखिसकेका छौँ। यसरी 19 को नजिक 20 हुने भएको कारणले दाइले चाहिँ के गर्नुभएछ त, नजिकको दशमा लगाएर 20 भन्नुभएको रहेछ। दाइले झुट बोल्नु भएको हो त होइन रहेछ, त्यसलाई चाहिँ नजिकको दशमा लगाएर भन्न पाइने रहेछ। र यसरी कुनै पनि सङ्ख्याहरूलाई नजिकको दशमा लगाएर भन्नुलाई नै के भन्ने रहेछ, सङ्ख्याहरूको शून्यान्त भन्ने रहेछ। आजको हाम्रो पाठ हेर्नुहोस् त के हो, आजको हाम्रो पाठ मेरो गणितको पाठ कक्षा 3 को मेरो गणितको पाठ 10 मा सङ्ख्याहरूको शून्यान्त भन्या रहेछ। सङ्ख्याहरूको शून्यान्त भनेको के रहेछ त, कुनै पनि सङ्ख्याहरूलाई चाहिँ नजिकको दशमा लगाएर भन्न मिल्ने रहेछ। यसरी नजिकको दशमा लगाएर भन्दाखेरि त 19 लाई कति पो भन्न मिल्ने रहेछ, 19 को नजिकको दशक कुन भयो, 20 भयो। त्यसैले 19 लाई कति पनि भन्न मिल्ने रहेछ, स्याबास 20 पनि भन्न मिल्ने रहेछ। अब हामी यसलाई एकचोटि रेखाचित्र बनाएर पनि हेरौँ है त, 19 चाहिँ कसरी 20 को नजिक भयो त, अरू कसरी नजिक भएन भनेर हामीले गरी हेरौँ। ला आउनुहोस्। अब सबैभन्दा पहिला त हामीलाई के थाहा हुनु पर्यो भने 19 को अगाडि र पछाडिको दशहरू कुन कुन हो भनेर थाहा पाउनु पर्यो। कुन कुन दशकको बिचमा चाहिँ 19 हुन्छ भनेर थाहा पाउनु पर्यो। 19 चाहिँ 10 र 20 को बिचमा पर्छ। ल हेर्नुहोस् है त, दुईवटा दशकको बिचमा हो नि त, यो दुईटाको बिचमा 19 पर्छ। अब हामीले यो दुईटा भित्र पर्छ। अब हामीले के गर्ने, एउटा रेखाचित्र बनाएर हेरौँ। रेखाचित्रमा अगाडि चाहिँ अघिल्लो 10 लेखौँ, पछाडि चाहिँ पछिल्लो 10 लेखौँ। यहाँ 10 भयो। अब 10 बाट हामीले कहाँसम्म लेख्दै जाउँ, 20 सम्म, 11 12 गर्दै 11, 10 पछि 11 अनि 12 13 14, यो बराबर दूरी हुनु पर्यो है त। 14 15 16 17 18 19 20। ल हेर्नुहोस् है, हाम्रो 19 त कहाँ छ, यहाँ छ। यसको नजिकको, यसको वरपरको दुईवटा दशहरू भनेको 10 र 20 हो। अब यो 10 तिर नजिक छ कि 20 तिर नजिक छ होला। ल हेर्नुहोस् है त, यो 19 चाहिँ 10 तिर आउनलाई कति स्टेप आउनु पर्यो, 1 2 3 4 5 6 7 8 9 9 स्टेप लगाएर यहाँ आउनु पर्यो। यता 20 तिर जानलाई त कति स्टेप गए पुग्यो, 1 स्टेप गए पुग्यो। भनेपछि कता जान नजिक, स्याबास 20 तिर जान नजिक। त्यसैले 19 लाई नजिकको दशमा लाँदाखेरि त 19 लाई कति भन्न मिल्ने रहेछ, स्याबास 20 भन्न मिल्ने रहेछ। यसरी हामीले आज अरू पनि धेरै सङ्ख्याहरूलाई नजिकको दशमा लगाएर शून्यान्त गर्छौँ। यसरी यो 19 लाई हामीले नजिकको दशमा लगाएर कति भन्यौँ, अहिले 20 भन्यौँ। यसै गरी अरू सङ्ख्यालाई पनि नजिकको दशमा लगाएर भन्नुलाई नै के भन्ने रहेछ, सङ्ख्याहरूको शून्यान्त भनेर भन्ने रहेछ। अब दाइले झुट बोल्नु भएको हो त, दाइले कहिले झुट बोल्नुहुन्छ, कहिले पनि बोल्नुहुन्न। दाइले त साँचो कुरा नै भन्नुभएको रहेछ। शिलाले पो नबुझाए रहेछ। शिलालाई त शून्यान्त भनेको थाहा नै थिएन पहिला। शून्यान्त भनेको कुनै पनि सङ्ख्यालाई नजिकको दशमा लिएर जाने हो। अहिले शिलाले नजिकको दशमा लगाएर भनेको भन्ने कुरा बुझिन्। त्यसपछि के भनिन् शिलाले, ओहो दाइले त मलाई कति धेरै राम्रो कुरा सिकाउनु भयो, दाइसँग त रु 20 जति नै रहेछ, धन्यवाद दाइ भनेर नमस्ते गरेर गइन्। त्यसपछि यता हेर है त, यता हेर्नुहोस् त। अब यहाँ के भनेको छ, गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर भनेको छ। अघिको जस्तै यसको दुईवटा दशहरू कुन कुन दशकको बिचमा छ, यो एउटा 0 अर्को 10 को बिचमा छ भनेदेखि यो 6 लाई शून्यान्त गर्दा हामीले 0 भन्ने होला कि 10 भन्ने होला, कसरी थाहा पाउने, स्याबास जतापट्टि नजिक छ त्यतैपट्टि लगाएर शून्यान्त गर्नुपर्छ। ल हेर्नुहोस् है त, हाम्रो 6 अहिले कहाँ छ, यहाँ छ। अब यो 0 तिर जाँदाखेरि कति स्टेप जानुपर्छ होला, हेर्नुहोस् त, 1 2 3 4 5 6 6 स्टेप गएपछि 0 मा पुग्यो। अब यता 10 मा जाँदा कति स्टेप जानु पर्ला, 1 2 3 4 4 स्टेप मात्र गए पुग्यो। 6 स्टेप जान नजिक कि 4 स्टेप जान नजिक, स्याबास 4 स्टेप जान नजिक। त्यसैले अब यो 6 लाई हामीले शून्यान्त गर्दा 0 भन्ने होला कि 10 भन्ने होला त, ल भन्नुहोस् त, 0 भन्ने कि 10 भन्ने, स्याबास 10 भन्ने। अब 6 लाई शून्यान्त गर्दाखेरि कति पो भन्न पर्ने रहेछ, 10 पो भन्न पर्ने रहेछ। किन 10 भनेको, किनभने दुईवटा दशहरू 0 र 10 मध्ये यो चाहिँ 10 को नजिक छ। त्यसैले 6 लाई नजिकको दशमा शून्यान्त गर्दा कति पो हुँदो रहेछ,
स्याबास 10 हुँदो रहेछ। अब यसै गरी यहाँ अर्को सङ्ख्या पनि छ ल हेर्नुहोस्, गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अहिले गोलो घेरा कहाँ लगाएको छ? स्याबास 12 मा लगाएको छ। अब यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन हुन् त? हो 10 र 20 हुन्। यो 10 र 20 को बिचमा छ भनेदेखि अब यो 12 लाई शून्यान्त गर्दा 10 भन्ने कि 20 भन्ने त? ल भन्नुहोस् त। ल अहिलेको जस्तै यो कुन चाहिँको नजिक छ भनेर हेरौँ है त। हामी 10 मा जाँदाखेरि एक स्टेप 2 स्टेप गयौँ भने 10 मा पुग्यौँ। यता 20 मा जानलाई कति हिँड्नु पर्यो ल हेर्नुहोस् त। 1 2 3 4 5 6 7 8। ओहो 8 स्टेप हिँड्नु पर्यो। यता 10 मा जानलाई त कति हिँडे पुग्यो? 2 स्टेप पर गए पुग्यो। यहाँ 20 मा आउनलाई त 8 स्टेप पर जानु पर्यो। कुन चाहिँ नजिक त? स्याबास 2 स्टेप जानु पो नजिक। त्यसैले 2 स्टेप जाँदा कुन चाहिँ आयो? 10 आयो। त्यसैले 12 लाई नजिकको दशमा शून्यान्त गर्दा कति भयो? स्याबास 10 भयो। 12 लाई नजिकको दशमा शून्यान्त गर्दा कति भयो त? 10 भयो। तपाईसँग 12 रुपैयाँ रहेछ भनेदेखि ल तपाईसँग कति रुपैयाँ छ शून्यान्त गरेर भन्नुस् भन्यो भने तपाईले कति भन्नुपर्ने भयो? हो 10 भन्नुपर्ने भयो। त्यसै गरी भाइ बहिनीहरू यता हेर्नुस् त। ल गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अहिले गोलो घेरा कहाँ लगाएको छ? स्याबास 24 मा लगाएको छ। अब यसको वरपरको दशहरू कुन कुन भए? ओ 20 र 30। अब यसलाई शून्यान्त गर्दा 20 भन्ने होला कि 30 भन्ने होला त? तपाईसँग मानौ 24 रुपैयाँ रहेछ। कति रुपैयाँ रहेछ? 24 रुपैयाँ रहेछ। अब तपाईलाई स्कुलमा सरले ल भन्नुस् त तपाईसँग 24 रुपैयाँ छ। यसलाई शून्यान्त गरेर भन्दाखेरि तपाईलाई कति रुपैयाँ भन्नुहुन्छ, कति रुपैयाँ छ भन्नुहुन्छ भनेर सोध्नुभयो भने तपाईले 20 रुपैयाँ छ भन्नुहुन्छ कि 30 रुपैयाँ जति छ भनेर भन्नुहुन्छ होला त। ल हेर्नुस् त भाइ बहिनीहरू, पहिला सुरुमा 24 चाहिँ कुन चाहिँ दशको नजिक छ हेरौँ। अब 20 तिर जानलाई कति स्टेप पर जानु पर्यो? यहाँ 1 2 3 4 स्टेप पर गए पुग्यो। यता 30 मा जानलाई कति स्टेप जानु पर्ला? 1 2 3 4 5 6 स्टेप जानु पर्यो। अब 4 स्टेप पर जान सजिलो कि 6 स्टेप पर जान सजिलो? स्याबास कुन चाहिँ नजिक? 4 स्टेप पर जान नजिक। त्यसैले 24 लाई नजिकको दशमा शून्यान्त गर्दा कति भन्नु पर्यो त? स्याबास 20 भन्नु पर्यो। ल हेर्नुहोस् है 24 लाई नजिकको दशमा शून्यान्त गर्दा कति हुँदो रहेछ त? 20 हुँदो रहेछ। त्यसै गरी भाइ बहिनीहरू अब म यहाँ एउटा प्रश्न यस्तै प्रश्न सोध्छु, मलाई भन्नुस् है, अनि म मिल्यो कि मिलेन भनिदिन्छु। के भनेको छ ल भन्नुस् त। गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अब गोलो घेरा अहिले कतिमा लगाएको छ ल भन्नुस् त। स्याबास यहाँ 38 मा लगाएको छ। अब यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन हुन्? स्याबास 30 र 40 हुन्। अब यसलाई नजिकको दशमा शून्यान्त गर्दा कति भन्ने होला ल भन्नुस् त। कति भन्नु भएको? 40 भने मिल्यो कि मिलेन होला? ल हेर्नुहोस् है त। हाम्रो 38 यहाँ छ। अब यता 30 तिर जानलाई त कति स्टेप जानु पर्यो? 1 2 3 4 5 6 7 8। यता 40 पट्टि आउनलाई कति आउनु पर्यो हेर्नुहोस् त। 1 2। ओहो यहाँ त जम्मा 2 स्टेप पर गयो भने 40 आइहाल्यो। यता 30 मा जान त कति स्टेप पर जानु पर्यो? स्याबास 8 स्टेप पर जानु पर्यो। 2 स्टेप पर जान नजिक कि 8 स्टेप पर जान नजिक? स्याबास 2 स्टेप पर जान नजिक। त्यसैले 38 को नजिक 30 भयो कि 40 भयो त? हो 40 भयो। त्यसैले 38 लाई नजिकको दशमा शून्यान्त गर्दा कति पो हुँदो रहेछ? 40 हुँदो रहेछ। हो कि होइन होला? हो रहेछ है। 38 लाई नजिकको दशमा शून्यान्त गर्दा 40 हुन्छ। अघि तपाईँले नि 40 भन्नुभएको हो, मिल्यो त? स्याबास। ल यसै गरी अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। अघिको जस्तै गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अहिले गोलो घेरा कतिमा लगाएको छ? 43 मा लगाएको छ। अब यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन भए? 40 र 50 भए। अब यसलाई शून्यान्त गर्दा 40 भन्ने कि 50 भन्ने?
कसरी थाहा पाउने ल भन्नुहोस् त? स्याबास, जुन नजिक छ त्यसमै लगेर भन्ने। अब 40 नजिक छ कि 50 नजिक छ? अब भाइ बहिनीहरू हामीले त एक एक स्टेप पर गएर हेरिराख्नै पर्दैन, झट्ट हेर्दाखेरि पनि छुट्याउन सक्छौँ कुनै कुनै त। यो 30-40 चाहिँ यतातिर नजिक जस्तो देखिन्छ कि यता 50 तिर नजिक जस्तो देखिन्छ? कता रे? स्याबास, 40 तिर नजिक जस्तो पो देखियो। अब 30-40 लाई शून्यान्त गर्दा 40 भन्ने होला त? ल अघिको जस्तै गरेर जाँची हेरौँ त। ल आउनुहोस्, 30-40 यहाँ भयो। अब 1 या 40 मा जानलाई कति स्टेप जानु पर्यो? 1 2 3 3 स्टेप पर गए पुग्यो। यता 50 मा जानलाई कति स्टेप पर जानु पर्यो? 1 2 3 4 5 6 7 7 स्टेप पर जानु पर्यो। 3 स्टेप पर जान नजिक कि 7 स्टेप पर जान नजिक? स्याबास, 3 स्टेप पर जान नजिक भनेपछि त 3 स्टेप पर गएपछि कति आयो? 40 आयो। भनेपछि अघि हामीले गेस गरेको मिल्यो कि क्या हो? 43 लाई नजिकको दशमा शून्यान्त गर्दाखेरि त कति पो हुँदो रहेछ? स्याबास, 40 हुँदो रहेछ। यसै गरी ल हेर्नुहोस् त, यहाँ पनि त्यही लेखा त हो नि। 43 लाई नजिकको दशमा शून्यान्त गर्दा कति? स्याबास, 40 भयो। 40 हुन्छ हो कि होइन? हो। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् है त। अब यो चाहिँ तपाईँहरूले नै भन्नुहोस् है, यो त हेरेरै भन्न सकिन्छ, असाध्यै सजिलो छ। गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अब अहिले गोलो घेरा कुन चाहिँ सङ्ख्यामा लगाएको छ? स्याबास, 59 मा लगाएको छ। यहाँ 59 मा। अब यसको अघिल्लो र पछिल्लो दश कुन कुन भए? अघिल्लो 50, पछिल्लो चाहिँ 60 भयो। अब यसलाई नजिकको दशमा लगेर शून्यान्त गर्दा 50 भन्ने हो कि होइन? हो। कहाँ मिल्यो त? कुन चाहिँमा नजिक छ? ल हेर्नुहोस् त, 59 50 सँग नजिक देखिया छ कि 60 सँग नजिक देखिया छ? स्याबास, 60 सँग नजिक देखिया छ। त्यसपछि नजिकको दशमा शून्यान्त गर्दा 59 लाई कति पो भन्नु पर्यो त? 50 भनेर भयो त? भएन, मिस्टेक भइहाल्यो नि, नम्बरै आउँदैन। ल हेर्नुहोस् है, नजिकको दशमा लाँदा त कति पो हुँदो रहेछ? 60 हुँदो रहेछ। अब एकचोटि फेरि चेक पनि गरेर हेरौँ। ल आउनुहोस् त, यता 50 तिर जानलाई कति स्टेप पर जानु पर्ला? यहाँ 1 भयो, 2 3 4 5 6 7 8 9 स्टेप पर जानु पर्यो। 60 मा जानलाई त ओहो 1 स्टेप पर जाने बित्तिकै के आइहाल्यो? 60 आइहाल्यो। भनेपछि कुन चाहिँ नजिक? स्याबास, 60 नजिक। भनेपछि 59 लाई नजिकको दशमा शून्यान्त गर्दा कति पो लेख्न मिल्ने रहेछ? 60 लेख्नु पर्ने रहेछ। ल हेर्नुहोस् है, 59 लाई नजिकको दशमा शून्यान्त गर्दा 60 हुन्छ भयो। ल यसै गरी अर्को पनि एउटा सङ्ख्या छ यहाँ। ल हेर्नुहोस्, गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अहिले गोलो घेरा केमा लगाएको छ? 67 मा लगाएको छ। अब यसको वरर परको अघिल्लो र पछिल्लो दशहरू कुन कुन भए? यतापट्टि 60, यतापट्टि 70। अब यो कुन चाहिँ दशको नजिक होला? ल भन्नुहोस् त। हो, 70 को जस्तो छ। यसो हेर्दाखेरि त हो कि होइन गनेर हेरौँ त। ल आउनुहोस्, हाम्रो 67 यहाँ छ। 60 तिर जानु पर्यो भने कति स्टेप जानु पर्ला त? 1 2 3 अनि 4 5 6 7 7 स्टेप पर जानु पर्यो। अब यता 70 तिर जाउँ त भाइ बहिनीहरू। ल आउनुहोस् त, 1 2 3 कति स्टेप पर जानु पर्यो? स्याबास, 3 स्टेप पर जाने बित्तिकै के आयो? 70 आयो। भनेपछि 3 स्टेप पर जान नजिक कि 7 स्टेप पर जान नजिक? 7 स्टेप जानु भन्दा त 3 स्टेप जान नजिक। त्यसैले 67 लाई नजिकको दशमा शून्यान्त गर्दा कति भयो? स्याबास, 70 भयो। ल हेर्नुहोस् है, हामीले यसरी लेख्नु पनि पर्छ है। यो गरिसकेपछि 67 लाई नजिकको दशमा शून्यान्त गर्दा 70 हुन्छ। कति हुन्छ? 70 हुन्छ। यसै गरी अब यहाँ भाइ बहिनीहरूको लागि छ है एउटा प्रश्न, तपाईँहरूले भन्नुपर्छ। अनि मिल्यो कि मिलेन मात्र म भनिदिन्छु। ल हेर्नुहोस्, गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। गोलो घेरा अहिले 71 मा लगाएको छ। यसको अघिल्लो र पछिल्लो दुईवटा दशहरू के भए? 70 र 80। अब यसलाई नजिकको दशमा शून्यान्त गर्दा 70 भन्ने कि 80 भन्ने? ल भन्नुहोस् त।
70। स्याबास, मिल्यो अहिले त। ल हेर्नुहोस् मिल्यो कि मिलेन एकचोटि गनेर पनि हेरौँ है त भाइ बहिनीहरू। हाम्रो 70 यहाँ छ। अब यहाँ 80तिर जाँदाखेरि त यो 71 यहाँ छ। 80तिर जाँदाखेरि कति स्टेप पर जानु पर्यो? 1 2 3 4 5 6 7 8 9 स्टेप पर जानु पर्यो 70 मा आइपुग्नलाई। ल एक स्टेप पर जाने बित्तिकै 70 आयो। अब एक स्टेप जान नजिक कि 9 स्टेप जान नजिक त? स्याबास, एक स्टेप पर जान नजिक हो कि होइन? हो। त्यसैले अघि गेस गरेको मिल्यो त? हो मिल्यो। ल हेर्नुहोस् 71 लाई नजिकको 10 मा शून्यान्त गर्दा कति पो हुँदो रहेछ? स्याबास, 70 हुँदो रहेछ। ल हेर्नुहोस् है, 71 लाई नजिकको 10 मा शून्यान्त गर्दा 70 हुन्छ भनेको छ। अब यसै गरी अर्को पनि एउटा प्रश्न छ। ल मलाई छिट्टो भन्नुहोस् त, यो 85 लाई नजिकको 10 मा शून्यान्त गर्दा कति हुन्छ होला? ल आउनुहोस् अघिको जस्तै गरी हेरौँ। 85 यहाँ छ हाम्रो, यसको अगाडि र पछाडिको 10हरू कुन कुन भयो? 80 र 90 भयो। अब हामी 80 तिर जाउँ। 1 2 3 4 5 5 स्टेप पर जानु पर्यो। अब यता कति स्टेप पर जानु पर्ला? ल हेर्नुहोस् त, 1 2 3 4 5। लो यता पनि 5 स्टेप, यता पनि 5 स्टेप पो भयो। बराबर पो भयो त भाइ बहिनीहरू। अब कता भन्ने होला? 80 भन्ने कि 90 भन्ने होला? यो प्रश्न गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा प्रश्न सोध्छु। सबैले सुन्नुस् है। मसँग 85 रुपैयाँ छ। मसँग कति छ? 85 रुपैयाँ छ। अब मैले तपाईहरुलाई त्यो 85 रुपैयाँ चाहिँ 80 रुपैयाँ बनाएर दिँदा तपाईहरुलाई धेरै पैसा हुन्छ कि 90 रुपैयाँ बनाएर दिँदा तपाईहरुलाई धेरै पैसा हुन्छ? स्याबास, 90 बनाएर दियो भने पो तपाईलाई बढी पैसा भयो, तपाई मक्ख पर्नुहुन्छ। त्यसैले 85 लाई कति रुपैयाँ बनाएर दिँदाखेरि चाहिँ तपाई मक्ख पर्नुहुन्छ? 90 बनाएर दियो भने मक्ख पर्नुहुन्छ। त्यसैले यो 85 आयो भनेदेखि त यतै लिएर जानुपर्ने रहेछ, धेरैतिर पो लिएर जानुपर्ने रहेछ। बिचमा आयो भने त ठुलोतिर लिएर जानुपर्ने रहेछ। भनेपछि 85 लाई शून्यान्त गर्दा 80 भयो कि 90 भयो? स्याबास, 90 भयो। अब हामीले के थाहा पायौं भने यहाँ यो 84 सम्म आयो भनेदेखि चाहिँ यतापट्टिको 10 मा शून्यान्त गर्ने, 85 देखि मास्तिर आयो भने आधा र आधा भन्दा मास्तिर आयो भने चाहिँ के गर्ने रहेछ त? स्याबास, माथिल्लोमा शून्यान्त गर्ने, ठुलोमा शून्यान्त गर्ने। त्यसैगरी अर्को पनि एउटा प्रश्न छ। यसको उत्तर के रहेछ त? 90 नै रहेछ। 85 लाई नजिकको 10 मा शून्यान्त गर्दा 90 हुन्छ भनेको छ। ल यसैगरी भाइ बहिनीहरू यहाँ हेर्नुस्, गोलो घेरा लगाएको संख्यालाई नजिकको 10 मा शून्यान्त गर्नुहोस् भनेको छ। अहिले यहाँ हेर्नुस् त 95 छ। अब गरी हेरौँ त यो कतातिर टाढा छ, कतातिर नजिक छ। यता 90 तिर जानलाई 1 2 3 4 5 5 स्टेप पर गए पुग्यो। यता 100 मा जानलाई 1 2 3 4 5 अहिले पनि अघिको जस्तै भयो, दुईतिरै बराबर छ। यता पनि 5 स्टेप, यता पनि 5 स्टेप छ। भनेपछि यस्तो बराबर बिचमा भएको अवस्थामा ठुलोतिर लगेर शून्यान्त गर्ने कि सानोतिर लगेर शून्यान्त गर्ने रे? स्याबास, ठुलोतिर लगेर शून्यान्त गर्ने। अब 95 लाई 10 मा शून्यान्त गर्दा कति भन्न मिल्यो त? स्याबास, 100 भन्न मिल्यो। ल हेर्नुस् है, 95 लाई नजिकको 10 मा शून्यान्त गर्दा 100 हुन्छ भनेको छ। हो कि होइन रहेछ? हो त रहेछ त। यसैगरी यहाँ अर्को एउटा प्रश्न हेर्नुस् त, गोलो घेरा लगाएको संख्यालाई नजिकको 10 मा शून्यान्त गर्नुहोस् भनेको छ। अहिले पनि 15 15 भनेपछि त कहाँको हो? बिचको संख्या भयो। भनेपछि यतापट्टिको 10 10 छ, यतापट्टिको 10 20 छ। भनेपछि हामीले त के गर्नु पर्यो? ठुलोतिर लानु पर्यो। अब यसको शून्यान्त गर्दा कति हुने भयो? स्याबास, 20 हुने भयो। ल हेर्नुस् त हो कि होइन हेरौँ है। यतातिर गयो 10 तिर गयो भने पनि 1 2 3 4 5 स्टेप पर जानु पर्यो। यता 20 तिर गयो भने पनि 1 2 3 4 5 स्टेपै जानु पर्यो। भनेपछि बिचमा बराबर छ भने त हामीले कतातिर लगेर शून्यान्त गर्छौं रे? स्याबास, ठुलोतिर लगेर शून्यान्त गर्छौं। भनेपछि अब 15 लाई शून्यान्त गर्दा कता लानु पर्यो? स्याबास, 20 मा लगेर शून्यान्त गर्नु पर्यो। ल हेर्नुस् त है, 15 लाई नजिकको 10 मा शून्यान्त गर्दा कति हुँदो रहेछ?
स्याबास 20 हुँदो रहेछ, 20 हुन्छ। ल अब यसै गरी भाइ बहिनीहरूको किताबमा यस्तै अभ्यास छ। अभ्यासको प्रश्न नम्बर 1 मा के छ भने गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अघिको जस्तै प्रश्न। ल हेर्नुहोस्, अब त तपाईँहरूले अभ्यास कति छिटो गर्न सक्नुहुन्छ मैले भनिदिनै पर्दैन। यहाँ अहिले गोलो घेरा हामीलाई कुनमा लगाएको छ? स्याबास 3 मा लगाएको छ। अब यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन भए? स्याबास 0 र 10 भए। यसरी अब 3 लाई नजिकको दशमा शून्यान्त गर्दाखेरि कति हुने भयो? 0 हुने भयो कि 10 हुने भयो? कुन चाहिँ नजिक छ? ल आउनुहोस् फेरि एकचोटि गरेर हेरौँ है। 0 लाई नजिकको दशमा लाँदा यता 0 तिर जाँदा 1 2 3 स्टेप पर गए पुग्यो। तर यता 10 मा आउँदा त हेर्नुहोस् त 1 2 3 4 5 6 7 स्टेप पर जानु पर्यो। 3 तिर नजिक कि 7 तिर नजिक? स्याबास 3 तिर नजिक। त्यसैले 3 लाई नजिकको दशमा शून्यान्त गर्दा त कति पो हुँदो रहेछ? स्याबास 0 हुँदो रहेछ। ल हेर्नुहोस् है, 3 लाई नजिकको दशमा शून्यान्त गर्दा कति हुँदो रहेछ? 0 हुँदो रहेछ। त्यसै गरी भाइ बहिनीहरू तपाईँहरूकै किताबको अभ्यासको प्रश्न नम्बर 1 को ख मा हेर्नुहोस् है। अघि गरेको क भयो, प्रश्न नम्बर क। अहिले ख मा हेर्नुहोस् त, यो प्रश्न छ। यसमा पनि त्यही भनेको छ, गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनिएको छ। अब अहिले गोलो घेरा केमा लगाएको छ त? 18 मा लगाएको छ। भनेपछि यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन भए? 10 र 20 भयो। अब के गर्ने? कुन चाहिँ नजिक? कुन चाहिँ रे? स्याबास 20 नजिक। अब त सबैलाई थाहा भयो 18 लाई नजिकको दशमा शून्यान्त गर्दा कति हुन्छ? 20 हुन्छ। अब हामीले यसरी पनि गरिहेरौँ त। ल हेर्नुहोस्, 18 भनेको यो भयो। अब यसलाई यता 10 तिर जाँदाखेरि कति स्टेप जानुपर्छ होला? 1 भयो, 2 भयो, 3 4 5 6 7 8 स्टेप पर जानु पर्यो। यता 20 तिर जानलाई 1 2 जम्मा 2 स्टेप पर गए पुग्यो। 8 स्टेप पर जान नजिक कि 2 स्टेप पर जान नजिक? स्याबास 2 स्टेप पर जान नजिक। त्यसैले 18 लाई कतातिर नजिक पर्यो? 10 तिर जान नजिक पर्यो कि 20 तिर जान नजिक पर्यो? हो 20 तिर जान नजिक पर्यो। त्यसैले 18 को शून्यान्त गर्दा त कति पो भन्ने रहेछ? स्याबास 20 भनेर भनिने रहेछ। त्यसै गरी यहाँ नि त्यही लेखा छ, 18 लाई नजिकको दशमा शून्यान्त गर्दा 20 हुन्छ भनेर लेखा छ। यसै गरी भाइ बहिनीहरू यो तपाईँहरूकै अभ्यासको पुस्तकको अभ्यासको प्रश्न नम्बर 1 को ग नम्बरमा यही प्रश्न छ है। गोलो घेरा लगाएको सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अब अहिले त यहाँ 55 छ। 55 भने त हामीले के भनेका छौँ? हो बिच्चको सङ्ख्या भनेका छौँ। बिच्चको सङ्ख्यालाई ठुलोतिर लगेर शून्यान्त गर्ने कि सानोतिर लगेर शून्यान्त गर्ने त? स्याबास ठुलोतिर लगेर शून्यान्त गर्ने। भनेपछि 55 ठुलोतिर जाँदा कतातिर जाने भयो? 60 तिर जाने भयो। त्यसैले 55 को शून्यान्त गर्दा कति हुन्छ? 60 हुन्छ। एकचोटि फेरि हामी काउन्टिङ गरेर पनि गरिहेरौँ है त। यता 50 तिर जानलाई 1 2 3 4 5 स्टेप पर जानु पर्यो। 60 तिर जानलाई पनि हेर्नुहोस् है, 1 2 3 4 5 स्टेपै पर जानु पर्यो। भनेपछि बराबर भयो। अघि भनेको जस्तै बराबर भएको अवस्थामा सानोतिर जाने कि ठुलोतिर जाने रे? स्याबास ठुलोतिर जाने। यसरी 55 ठुलोतिर गयो भनेपछि शून्यान्त गर्दा कतातिर पो लेख्नु पर्यो? हामीले 60 भनेर लेख्नु पर्यो। ल हेर्नुहोस् है, 55 लाई नजिकको दशमा शून्यान्त गर्दा 60 हुन्छ भनेको छ। अब हामीलाई अहिलेसम्म सबै प्रश्नहरू यसरी चित्ररेखा रेखाचित्र, रेखा भनेको लाइन हो नि, हो कि होइन? हो रेखाचित्रमा राखेर गऱ्यौँ। अब रेखाचित्रमा नराखिकन सङ्ख्या दियो भने कसरी गर्ने होला? ल हेर्नुहोस्, तल दिएका सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अब यहाँ के छ? 2 भनेको छ। अब 2 को अघिल्लो र पछिल्लो दशहरू के होलान्? त्यो थाहा पाउनु पर्यो। त्यसको लागि मैले यहाँ भाइ बहिनीहरूलाई दशहरू भएको चार्ट पेपर लिएर आएको छु। ल यो चार्ट पेपर हेरौँ है त सबैजनाले। ल हेर्नुहोस् त, अब 2 भनेको त कुन कुन दशको बिचमा पर्ने भयो? स्याबास 0 र 10 को बिचमा 2 पर्छ। भनेपछि अब हामीले अहिलेको जस्तै रेखाचित्र बनाऊ है त भाइ बहिनीहरूलाई। आउनुहोस् त,
यहाँ एउटा रेखाचित्र बनाऊ भनेपछि यता कति लेख्नु पर्यो अहिले शाबास 0 लेख्नु पर्यो 0 1 2 3 4 5 6 7 8 9 10 ल हेर्नुहोस् अघिल्लो र पछिल्लो दशहरू मैले यहाँ लेखेँ 0 र 10 को बिचमा 2 पर्छ अहिले 2 लाई हामीले गोलो घेरा लगाउँ यो हाम्रो 2 यहाँ छ अघिको जस्तै अब हामीले यता 0 तिर जाँदाखेरि कति स्टेप पर जानुपर्छ 10 तिर जाँदाखेरि कति स्टेप पर जानुपर्छ भनेर हेरौँ है त 0 तिर आउँदा त 1 2 स्टेप पर आइपुग्यो 10 तिर जाँदा कति स्टेप पर जानु पर्ला 1 2 3 4 5 6 7 8 स्टेप पर जानु पर्यो त्यसैले यो 2 लाई 8 स्टेप पर गएर 10 मा जान नजिक हुन्छ कि 2 स्टेप ओराएर 0 मा आउन नजिक हुन्छ शाबास 2 स्टेप आएर 0 मा आउन नजिक हुन्छ त्यसैले 2 लाई शून्यान्त गर्दा कति हुँदो रहेछ शाबास कति हुँदो रहेछ 0 हुँदो रहेछ ल हेर्नुस् 2 लाई भाइ बहिनीहरुले पनि यसै गरी लेख्नुस् है 2 लाई नजिकको हाम्रो ह्यान्डराइटिङ बनाएर लेख्नुपर्छ है फेरि 10 मा शून्यान्त गर्दा 0 हुन्छ ल भाइ बहिनीहरु नजिकको 10 मा लगाएर शून्यान्त गर्दा कति हुँदो रहेछ 0 हुँदो रहेछ यसै गरी अर्को संख्या कुन दिएको छ यहाँ 13 भनेर दिएको छ अब 13 लाई पनि नजिकको 10 मा शून्यान्त गर्नु पर्यो भनेपछि यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन होला हामीले यहाँबाट थाहा पाउँछौ 13 भनेको त यहाँ 20 तिर पर्यो भनेपछि 10 र 20 को बिचमा रहेछ अब फेरि 13 को कुन कुन रे दशहरू वरपरको शाबास 10 र 20 अब यसलाई पनि नजिकको 10 मा शून्यान्त गर्नलाई हामी एकचोटी यस्तै रेखाचित्र बनाएर हेरौँ है त रेखाचित्र बनाउँदाखेरि नजिकको दशहरू कुन कुन भए 10 र 20 भए भनेपछि हामीले कहाँबाट सुरु गर्नु पर्यो त 10 बाट सुरु गर्नु पर्यो 10 11 12 13 14 15 16 17 18 19 20 ल हेर्नुस् हाम्रो संख्या चाहिँ कति हो 13 हो 13 मा गोलो घेरा लाउँ है अब हामीले यस्तो त्यो एरो नम्बर काउन्ट गरेर देखाइरहनु पर्दैन सिधै गर्न पनि सक्छौं ल हेर्नुस् यसको नजिकको दशहरू 10 र 20 हो भनेपछि 10 तिर आउनलाई कति स्टेप पर आउनु पर्यो 1 2 3 3 स्टेप पर आउनु पर्यो त्यसपछि 20 मा जानलाई कति स्टेप पर जानु पर्यो 1 2 3 4 5 6 7 7 स्टेप पर जानु पर्यो यता 3 स्टेप गएर 10 मा आउन नजिक कि 7 स्टेप पर गएर 20 मा आउन नजिक शाबास 3 स्टेप पर गएर 10 मा आउन नजिक त्यसैले 13 लाई नजिकको 10 मा शून्यान्त गर्दा कति भयो त ओ 10 भयो ल हेर्नुस् है त्यही लेख्नुस् यसै गरी लेख्नुस् है त सबैजनाले राम्रो ह्यान्डराइटिङ बनाएर लेख्नुस् 13 लाई नजिकको 10 मा शून्यान्त गर्दा कति हुन्छ त भाइ बहिनीहरु नजिकको 10 कति छ अहिले यहाँ 10 छ 10 हुन्छ ल अब भाइ बहिनीहरुले नजिकको 10 मा लगाएर शून्यान्त गर्न सक्नुहुन्छ त्यसैगरी यहाँ अर्को एउटा अंक छ 17 भनेर अब हामीले यसलाई नजिकको 10 मा शून्यान्त गर्दा कति हुन्छ होला अब रेखाचित्र नबनाइकन पनि गर्न सिकौं है त यसलाई हामीले रेखाचित्र नबनाइकन पनि गर्न जान्नु हुनु पर्यो अब हेर्नुस् है भाइ बहिनीहरु 17 भनेको छ 17 को अघिल्लो र पछिल्लो 10 कुन कुन हो शाबास 17 त 20 10 र 20 कै बिचमा पर्यो 10 र 20 को बिचमा पर्यो भनेपछि अब हामीले यसको अघिल्लो र पछिल्लो दशहरू लेखौं एउटा 10 भयो अर्को 20 भयो यहाँ 17 पर्छ त्यसपछि भाइ बहिनीहरुले के गर्नुस् भने आफ्नो हातमा ल हेर्नुस् है हातको दाहिने हातको कान्छी औंला देखिबाट 0 1 2 3 4 भनेर यहाँसम्म लेख्नुस् त्यसपछि अर्को देब्रे हातको बुढी औंला देखिबाट 5 6 7 8 9 भनेर लेख्नुस् त्यसपछि जुन संख्याको चाहिँ शून्यान्त निकाल्ने हो त्यसलाई तल्लो चाहिँ दाहिने हाततिर लेख्नुस् 10 तिर अर्को चाहिँ कता लेख्नुस् 20 तिर लेख्नुस् अब हाम्रो संख्या त कति हो 17 हो 17 को एकको स्थानमा कति छ
हो, एकको स्थान हेर्नु पर्यो। 7 छ, 7 भनेपछि यो हातमा छ कि यो हातमा छ? 7 त यहाँ छेउ छ, यो हातमा छ भनेपछि यतातिर हुने भयो यसको नजिकको शून्यान्त। 17 लाई नजिकको शून्यान्तमा लाँदाखेरि त कति पो भयो? स्याबास, 20 भयो। कति सजिलो, हामीले एकैछिनमा पत्ता लगाउन सक्छौँ। त्यसै गरी 26 लाई नजिकको दशमा शून्यान्त गर्दा कति होला? यसको अघिल्लो र पछिल्लो दशहरू कुन कुन हुन् त? 26 भनेको 20 र 30 को बिचमा पर्यो। त्यसैले पहिला सुरुमा यहाँ के लेख्नुहोस्? 20 र 30 भनेर यसको नजिकको दशहरू लेख्नुहोस्। 20 र 30 भनेर लेख्नुहोस्। अब हामीलाई चाहिएको छ 26। 26 को एकको स्थानमा कति छ? ल हेर्नुहोस् है, 26 को एकको स्थानमा 6 छ। हामीले त यही एकको स्थान हेर्ने हो। अब हाम्रो यो दुईवटा हातमध्ये यसमा 6 छ कि यसमा 6 छ त? यहाँ छेउ 5 6 छ। 6 भनेपछि यतैतिर गयो भनेपछि यसलाई नजिकको दशमा शून्यान्त गर्दा कति हुँदो रहेछ? 30 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरूलाई म यहाँ अर्को पनि गरिदिन्छु। 45 भनेर लेखा छ। 45 चाहिँ कुन कुन दशको बिचमा पर्यो? स्याबास, 40 र 50 को बिचमा पर्यो। अब यसको अघिल्लो र पछिल्लो दशहरू हामीले यहाँ लेखौँ। अघिल्लो र पछिल्लो दशहरू कुन कुन भयो? 40 र 50 भयो। हामीलाई चाहिएको 45 को यसको एकको स्थानमा कति छ? 5 छ भनेपछि हामीले के गर्नु पर्यो त? हाम्रो कुन चाहिँ हातमा 5 छ? स्याबास, यसमा छ। अघि पनि हामीले के भनेका छौँ भने यदि बिचको सङ्ख्या छ भने त्यसलाई ठुलोतिर नै लगाएर शून्यान्त गर्ने भनेको छ। अहिले यो रुलबाट पनि 5 चाहिँ यो हातमा छ भनेपछि यतातिर नै गएर शून्यान्त हुने भयो। यसरी 45 लाई शून्यान्त गर्दा कति भयो भाइ बहिनीहरू? स्याबास, कति भयो? 50 भयो। अब एउटा अन्तिमको पनि हेर्नुहोस् त भाइ बहिनीहरू, कति छ? 94 छ। 94 को अघिल्लो र पछिल्लो दशहरू कुन कुन हो? 94 भनेपछि 90 र 100 को बिचमा पर्यो। हामीले के गर्ने? अहिलेको जस्तै यसको अघिल्लो र पछिल्लो दशहरू यहाँ लेखौँ। अघिल्लो 90 भयो, पछिल्लो 100 भयो। हामीलाई कतिको चाहिएको? 94 को चाहिएको। यसको एकको स्थानमा कति छ? 4 छ भनेपछि अब हाम्रो हातमा त अघि लेखा छ। अब यो हातमा 4 छ कि यो हातमा 4 छ? यहाँ त 0 1 2 3 4, 4 त यो हातमा छ भनेपछि नजिकको दशा त यता पो हुने भयो। कति भयो? 90 भयो। यसरी 94 लाई नजिकको दशमा शून्यान्त गर्दा कति हुँदो रहेछ? स्याबास, 90 हुँदो रहेछ। यसै गरी यो बाँकी रहेको सङ्ख्याहरू चाहिँ नगर्ने भनेर छोड्या हो त? होइन, तपाईँहरूले गर्नुहोस्, गृह कार्य गर्नुहोस् अनि आफ्नो दाइ दिदी अनि स्कुल गएपछि शिक्षक शिक्षिकाहरूलाई देखाउनुहोस् है त। यसै गरी अर्को पनि एउटा छ यहाँ गृह कार्य। तपाईँहरूकै किताबको अभ्यासको 2 नम्बरमा भएको तल दिएका सङ्ख्यालाई नजिकको दशमा शून्यान्त गर्नुहोस् भनेको छ। अब यसलाई हामीले रेखाचित्र बनाएर नि गर्न सक्छौँ, अम्लामा सङ्ख्या लेखेर पनि गर्न सक्छौँ, अथवा केही नगरिकन पनि अब त हामीलाई थाहा भइसक्यो। अघिल्लो र पछिल्लो दशा थाहा हुने बित्तिकै थाहा भइहाल्यो। यसरी भाइ बहिनीहरू आज हामीले के कुरा पढ्यौँ त? सङ्ख्याहरूको शून्यान्त गर्न जान्यौँ। कहाँ लगेर? नजिकको दशमा लगेर शून्यान्त गर्न जान्यौँ। यसरी फेरि भोलि पनि भाइ बहिनीहरूलाई म अर्को यस्तै रमाइलो पाठ लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई सबैजनाले गृह कार्य गरेर रमाइलोसँग बस्नुहोस् है त भाइ बहिनीहरू। आजलाई यति नै। नमस्ते।